मैले माछा चाहिँ यहाँ बोलमा राखिसकेको छु। थोरै नुन हालिदिने। यस्तो गर्यो भने चाहिँ आइस पनि बिल्छ र गन्ध पनि हटिन्छ है त। थोरै माछाको गन्ध पनि हटिन्छ यस्तो गर्यो भने। अलिक यो माछाको गन्ध चाहिँ अलिक कडा हुन्छ, त्यही कारण अहिले चाहिँ कागती पनि निचोरेर हाल्दैछु। यसरी चाहिँ माछा बनाउनुभन्दा अगाडि चाहिँ हामीले यसरी कागती हाल्यो भने चाहिँ अनि माछाको ठुस्सै गनाउने गन्ध चाहिँ जान्छ। यसलाई यसरी राखिदिने। मैले यसरी राखिसकेको छु। अब यसलाई चाहिँ यसरी राखिदिने। यहाँ मेरो सौँफ चाहिँ यस्तो भएछ, पहेँलो पहेँलो भएछ। माछालाई सौँफ चाहिन्छ। अब चाहिँ लसुन केलाउने, प्याज केलाउने है। म चाहिँ यो हाल्छु, थोरै मात्रै हाल्ने। यसलाई चाहिँ काँचोमै पिनेर राख्छु अनि म भरै थोरै तेलमा भुट्छु। यो चाहिँ नत्र भने एकदमै पिरो हुन्छ। यो थोरै हालिदिन्छु। यो सेम यो तोरी हो, पहेँलो तोरी। धेरै पिरो हुन्छ यो। यसलाई चाहिँ यसरी पिनेको छु मैले। यस्तो भएको छ है त। यसको पाउडर बनाएँ मैले, सेमको पाउडर। अनि यो अदुवा लसुनलाई पनि कुटिदिने। अदुवा लसुन कुट्दाखेरि चाहिँ थोरै नुन हालिदिन्छु। अदुवा लसुनलाई पनि मैले पिनिसकेको छु। यसरी मजाले पिने अदुवा लसुनलाई। अदुवा थोरै अनि लसुन चाहिँ बेसी हालेको छु है त यसमा। अब हामीले प्याज काट्नुपर्ने नै हुन्छ है। प्याज चाहिँ मसिनो गरेर काटिदिन्छु म। एकदमै मोमोमा हाल्ने जस्तो गरेर मसिनो काट्छु। त्यो सँगै सौँफलाई पनि काटिदिने। सौँफलाई जति सक्दो मसिनो काट्ने। माछामा चाहिँ सौँफ चाहिन्छ, धनियाँ नभए पनि केही छैन, सौँफ चाहिँ चाहिन्छ। सौँफ माछाको मसला नै सौँफ हो। मैले प्याज काटेँ, सौँफ काटेँ है। सबै काम सक्यो। अब चाहिँ मेरो फ्राई गर्ने काम। अब मैले एउटा कराही पनि लिएँ है। ग्यास पनि अन गरिसकेको छु। अब चाहिँ हामीलाई चाहिन्छ तेल। तेल चाहिँ म तोरीको तेल युज गर्छु है त। फर्स्टमा त हामीले यो प्याजलाई नै हाल्नुपर्ने हुन्छ। अब हाम्रो प्याज चाहिँ यतिको हुँदाखेरि चाहिँ हामीले यो सेमलाई हालिदिने। यो के तोरीलाई हालिदिने। यो पिनेको तोरीलाई थोरै भुट्ने, नत्र धेरै पिरो हुन्छ। थोरै भुटेन भने चाहिँ मैले थोरै भुट्दैछु यो। अब हाम्रो तोरी पनि पाकिसकेको छ। अब अदुवा लसुनको पेस्टलाई हालिदिने।
अब हाम्रो अदुवा लसुन प्याज यतिको भइसकेपछि हामीले बेसार र धुलो खोर्सानीलाई पनि हालिदिने। बेसार चाहिँ म यसरी अर्कालेर नै हालिदिन्छु। खोर्सानी चाहिँ 1 चम्चा हालिदिन्छु। यो कलर एकदमै राम्रो आउँछ यस्तो गर्यो भने चाहिँ। अनि त्यो सँगसँगै जिराको पाउडरलाई पनि हालिदिने। त्यो जिरा पाउडर पनि धेरै चाहिँ नहाल्ने। मैले सानो चम्चाको 1 चम्चा जति हालिदिएँ। अब चाहिँ कलर एकदमै दामी, बास्न पनि एकदमै राम्रो आइरहेछ। थोरै बेसारलाई र खोर्सानीलाई फुट्ने। अनि म चाहिँ टमाटरको प्युरी हालिदिन्छु। यो टमाटरको प्युरी चाहिँ एकदमै राम्रो छ, मैले यही युज गर्छु। अब चाहिँ यो सानो आँचमा मजाले पाक्नु दिने। मसला पाकिसकेको छ, भुटिसकेको छ। अब टमाटरलाई थोरै पाक्नु दिने। सट्ट छोपेर चाहिँ पाक्नु दिने मजाले एकछिन। अब चाहिँ मजाले टमाटरले तेल पनि छोडेको छ है। एकदमै राम्रो बास्ना पनि आइरहेछ, पाकेको बास्ना आइरहेछ। अब चाहिँ हामीले हाल्नुपर्ने हुन्छ तातो पानी। अब हालिदिउँ तातो पानी। आज चाहिँ म माछाको करी चाहिँ एकदमै सजिलोसँग बनाउनेवाला छु है त। एकदमै सजिलोसँग फ्राई नगरिकन बनाउनेवाला छु। अब यसलाई चाहिँ मजाले उम्लिनु दिने। झोल चाहिँ यति राखिदिन्छु है। अब चाहिँ छोपेर मजाले उम्लिनु दिन्छु है त। अनि यता चाहिँ मैले माछा धुई पखाली सबै गरेर रेडी बनाएको छु है। यस्तो राम्रो भएको छ। कागती र नुनमा दुवै सफा गरेर रेडी पारेको छु। अब हाम्रो सुप चाहिँ यतिको भएको छ है त। यस्तो भएको छ है त। अब चाहिँ हामीले माछा हाल्ने बेला भइसक्यो। अब हामीले चाहिँ माछा यसरी राखिदिने, एउटा एउटा गरेर। यसरी माछा बनायो भने चाहिँ त्यो माछाको प्रोटिन चाहिँ पुरै बसिन्छ। फ्राई गरेर खायो भने चाहिँ अब मुखमा मात्रै मिठो हुन्छ, तर अब यसरी खाँदाखेरि चाहिँ अनि भिटामिनहरू पुरै बस्छ है। तेलमा फ्राई गरिसकेपछि चाहिँ भिटामिन चाहिँ जान्छ। त्यही कारण मैले आज माछा चाहिँ यसरी बनाएको है त। यो माछा चाहिँ काँडा बिनाको माछा हो। त्यही कारण चाहिँ यसरी बनायो भने एकदमै मिठो हुन्छ। ग्रेभीसँग खानुलाई करी एकदमै मिठो हुन्छ है त। अब यसलाई चाहिँ बिस्तारै सानो आँचमा मजाले पाक्नु दिने। ग्यासको आँच पनि घटाएको छु है। अनि यसलाई चाहिँ अब मजाले पाक्नु दिने है त। बिस्तारै उम्लिँदैछ है। अब यसलाई चाहिँ मजाले बिस्तारै उम्लिनु दिने। अनि यो सँगसँगै यो सौपलाई पनि मजाले पाक्नु दिने एकछिन। आधी सौपलाई चाहिँ माछाको टेस्ट चाहिँ एकदमै राम्रो आओस् भनेर चाहिँ यो सौपलाई मजाले चाहिँ माछासँगै पाक्नु दिने। अनि थोरै चाहिँ मैले माथिबाट गार्निस गर्नुलाई राखेको छु। अब यसलाई चाहिँ सानो आँचमा मजाले पाक्नु दिने। बिस्तारै पाक्नु दिने यसलाई। एकदमै हल्का आँचमा पाक्नु दिने है त। मैले थोरै कम्ती गरेको छु आँच चाहिँ। यसरी उम्लिनु दिइरहेछ है त। अब एकचोटि पल्टाइदिने। एकदमै दह्रो भएको छ है। यो चाहिँ यसरी पकायो भने चाहिँ फुट्नु पनि फुट्दैन है। खाँदा पनि एकदमै टेस्टी हुन्छ है त। यो चाहिँ किनभने यो माछा चाहिँ काँडा बिनाको ठुलो काँडा मात्रै हुन्छ। बिचमा ठुलो काँडा हुन्छ, सानो सानो काँडा हुँदैन। बच्चाहरूलाई दिनु पनि राम्रो हुन्छ। र यो चाहिँ अब मजाले सुपसँग पकाउने। यसको के हो, हड्डीको सुपहरू पुरा निक्लिनु दिनुपर्छ। त्यही कारण मैले झोल धेरै हालेको छु। म आधी नै झोल सुकाउनेवाला छु यो चाहिँ।
मजाले बिस्तारै यसरी पकाउनु दिनुपर्छ। यतिको हुँदाखेरि चाहिँ मैले यहाँ रातो खोर्सानीलाई काटेर पनि हालेको छु है त। अब चाहिँ हाम्रो फिस करी चाहिँ लगभग पाकिसक्यो। यो खोर्सानी चाहिँ पिरो हुँदैन तर राम्रो देखोस् भनेर मात्रै राखेको है त मैले। थोरै नुन चाखिदिउँ। एकदमै टेस्टी भएको छ। नुन पनि ठिक्क भएको छ, टेस्टी पनि एकदमै टेस्टी भएको छ। मजाले पाकिरहेछ है, देख्न सक्नुहुन्छ। एकदमै दामी, फुटेकै छैन, एकदमै राम्रो पाक्दैछ। अब हाम्रो माछा करी चाहिँ रेडी भइसक्यो है त। हाम्रो फिस करी रेडी भइसकेको छ। मैले ग्यास पनि अफ गरिसकेँ तर पनि उम्लिरहेछ है। यो ग्यास एकदमै हिट हुन्छ, थाहा छँदैछ तपाईँहरूलाई पनि। अनि अब चाहिँ हामीले हाल्नुपर्ने हुन्छ सोपलाई। यो चाहिँ माथिबाट गार्निस गरेको है त।